नमस्ते। आजको यो भिडियोमा हामी क्याम स्क्यानरको प्रयोग गरेर आफ्नो डकुमेन्ट्सहरूलाई कसरी पीडीएफ फाइलमा कन्भर्ट गर्ने भन्ने कुरा सिक्न जाँदैछौँ भने यो चाहिँ विशेष गरी विद्यार्थीहरूलाई होमवर्क कसरी अपलोड गर्ने क्लासरुममा भन्ने कुराको लागि चाहिँ बढी केन्द्रित रहनेछ। त लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला हामी एन्ड्रोइड फोन अथवा आइफोनहरुमा प्ले स्टोरबाट अथवा एप स्टोरमा गएर यो क्याम स्क्यानर इन्स्टल गर्ने र इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गरेपछि यो टाइपको एउटा स्क्रिन चाहिँ पपअप हुन्छ। अब यसमा फर्स्ट टाइम इन्स्टल गर्नुभएको छ भने यसले पर्मिसनहरु माग्छ, पर्मिसन ग्रान्ट गर्नुस्। अब यहाँनिर प्याकेजहरु अवेलेबल छ, हामी यसलाई चाहिँ क्रस गरौँ, यसलाई स्टार्ट फ्री ट्रायल नगर्नु होला। यसलाई सिम्पली हामीले चाहिँ त्यहाँ तलपट्टि भएको जुन क्रस छ त्यसलाई छोइदिनुस्। अब हामी स्क्यानिङ तर्फ लागौँ। यो हाम्रो फर्स्ट चोटिको इन्टरफेस यस्तो हुनेछ। अब क्यामेरामा क्लिक गर्ने। अब क्लिक गरिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरुको लागि चाहिँ अथवा भनौं न कुनै पनि डकुमेन्ट होस्, हामी कतिवटा पेज छ हैन, त्यसको लागि हामी मल्टिपल पेजेसमा जाने। यदि दुईटा तीनटा त्यो भन्दा बढी छन् भने चाहिँ त्यसपछि हामी एंगल मिलाएर क्लियर देखिने गरेर मल्टिपल पेजेसमा गएपछि हामीले थुप्रै फोटोहरु क्लिक गरेर एउटै फाइलमा पनि राख्न मिल्छ। र होमवर्कको लागि पनि विद्यार्थी भाइ बहिनीहरुले चाहिँ थोरै पेज युज हुने गरेर पहिला होमवर्क गर्नु पर्यो र त्यसलाई पीडीएफ फाइलमा मल्टिपल पेजेसमा गएर यसरी नै आफ्नो फाइलहरु चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। र अब स्क्यान भइसकेपछि हामी त्यो त्यहाँ जुन नम्बर छ त्यो नम्बरमा हामी जाने र त्यहाँ गइसकेपछि अब यहाँ फाइलको नाम पनि हामी एडजस्ट राख्न मिल्छ, एडिट गरौँ ताकि कन्फ्युजन नहोस् कुन सब्जेक्टको होमवर्क हो भनेर। अब हामी यसलाई यसरी क्रप पनि गर्नु मिल्छ यहाँबाट। मैले चाहिँ अहिले यहाँ प्रत्येक पेजलाई छुट्टै क्रप गरेर देखाउने छु। मैले यो मेरो फर्स्ट पेजको होमवर्क भयो मानौ, त मैले यसलाई क्रप गरे। हामी एंगलहरु पनि मिलाउन मिल्छ। त्यसपछि भने हामी यसलाई त्यो जुन त्यहाँ राइट साइन छ त्यसमा क्लिक गर्ने र यहाँ एडिट गर्ने नामहरु पनि आवश्यक परेमा मैले म्याथ्स होमवर्क भनेर राखेको छु। त्यसपछि यसलाई ओके गर्ने। अब ओके गरिसकेपछि यो फर्स्ट पेज भयो। यसरी नै हामी सेकेन्ड र थर्डलाई पनि आवश्यक परेमा त्यसरी नै क्रप गर्नु मिल्छ। ओके, यसरी हाम्रो अब तीनटै हाम्रो फाइल क्रप भयो, सबै कुरा रेडी छ। त अब शेयर बटनमा जाने र शेयर टु पीडीएफ फेरि हेर्नु होला, शेयर टु पीडीएफ गर्ने र क्लासरुममा जाने। क्लासरुममा गइसकेपछि अब यहाँनिर क्लास एउटा कुनै अर्कै क्लास आयो। सो हामी यो क्लासमा होइन भने ब्याक जाने, त्यो एरोमा क्लिक गरेर त्यसपछि कुन क्लास हो तपाई त्यसमा सर्च गर्न सक्नुहुन्छ। यो एरोमा गएपछि अब कुन क्लास हो, सपोज म्याथको क्लास हो भने मैले म्याथमा सिलेक्ट गरे। अब टिचरहरुले स्ट्रिममा होमवर्क दिनुहुन्न, दिने भनेको असाइनमेन्ट क्लास वर्कमा हो। सो हामी चाहिँ अट्याच टु असाइनमेन्टमा जाने। त्यो म्याथ्स क्लासमा आइसकेपछि हामी अट्याच टु असाइनमेन्टमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि अब यहाँ डे वाइज यो लेटेस्ट होमवर्क चाहिँ टपमा हुन्छ। सो अब मानौ यो चाहिँ हाम्रो मेजरिङ एन्ड एंगल भन्ने टपिकसँग रिलेटेड हो भने हामी त्यसमा क्लिक गर्ने। गरिसकेपछि यो लोड हुन्छ, यो भनेको फाइल लोड भएको छ। अब यसको लागि हामी एकछिन होल्ड गर्नुपर्ने हुन्छ यसलाई। ओके, यसरी लोडिङ भइसकेपछि त्यो एरोमा छुने योर वर्कको तल म्याथ्स पीडीएफ भनेर आउन जरुरी हुन्छ। यदि आएको छैन भने खाली होमवर्क सबमिट भयो मात्रै भन्छ, फाइल चाहिँ हुँदैन। सो यसरी योर वर्कको तलपट्टि यो देखिनु पर्यो। अब यसपछि हामी यसलाई टर्न इन गर्न भुल्नु हुँदैन। टर्न इन गरेपछि मात्रै टिचरलाई नोटिफिकेसन जानेछ।